साथीहरु म चाहिँ अब ऑल द वे फ्रॉम जापान जापान गएर आज काम गर्न होला धेरै पछि ब्लग एडिट गर्न लाग्छ हो ब्लग क्लिक गर्छ होला लाइक शेयर सब्स्क्राइब भन्नु हैन त्यही हो म अब हप्तामा एउटा ब्लग म खिच्छु होला सायद एउटा बनाउँछु होला सो चेनल सब्स्क्राइब भन्नु होइन मेरो पुरानो सब्सक्राइबरहरू हुनुहुन्छ तपाईँहरूले भिडियो हेर्नु भयो भने अब तपाईँको आयो भने लाइक चेयर सब्सक्राइब भन्नु गर्दै अहिले त हेर्दै गर्नु सो गाइज यो चाहिँ जिन्जर हो होइन जिन्जा खाबे भन्छ यो खम्बा हेर्ने त खम्बाको साइज हेर्ने त यो म यहाँ देखाउँछु कत्रो हेर्नुहोस् मेरो साइज लास्ट ठुलो सब सेम साइजको मान्छे हेर्नु त यत्रो देखिरहेछ खतरा सानो देख्छ त्यो सब त्यो क्यासल हो कि अब मन्दिर हो होइन यसको सेम सबको साइज यत्रो बवाल ठुल्ठुलो हुन्छ है अगौडा ठुलो छ डोनेसन बक्स के रहेछ होइन यो चाहिँ अब मन्दिरमा जस्तै रहेछ यहाँ खिच्न मिल्दैन होला हेर्नुहोस् साइज टोकियोको एम्पेरियल प्यालेस जस्तो छ त्यहाँनिर चाहिँ के हो त टावर छ खतरा ठुलो छ मान्छे पनि चढिरहेको क्या होइन होला खतरा रहेछ अनि यहाँबाट निक्ल्यो भने चाहिँ तपाईँलाई देखाउँछ होइन पुरा सानो पहिला जमाना गाउँ जस्तो घरहरू पनि छ क्या यो साइडमा यो घरहरू कुनै गाउँमा जस्तो फिल हुन्छ नि पुरै गाउँ जस्तो छ नि त यो चाहिँ अनि भने छेउतोको कोइन हो होइन यहाँनिर स्ट्रिट चाहिँ ठ्याक्कै त्यो स्टेसन हो त तपाईँको अगाडि देखिरहेको त्यो स्टेसन हो स्टेसनको अगाडि चाहिँ यस्तो पार्क छ तर पार्क छ मान्छे खासै छैन अलिअलि टुरिस्टहरू हुँदो रहेछ दिउँसो भएर घाम चर्केर अलिक खासै मान्छे छैन यहाँ साकुराको बोटहरू सबै साकुरा फुलेर झर्सिहारेछ होइन सानसानो फुलहरू फुल्रा तर गर्मी चाहिँ स्टार्ट भइसकेछ यहाँ ब्लग बनाउने होइन के गर्नु कामले थाकेर केही भ्याउन्न त्यही पनि अलिअलि क्लिपहरू चाहिँ लिइरहेको छु म बेला बेलामा हाल्नुहुन्छ काम चाहिँ लास्टै गाह्रो छ फुड सर्भिसमा तपाईँहरू गाह्रै पर्छ मेरो जस्तो पऱ्यो भने चाहिँ म 5 किलो घटिसकेँ आएको 3 महिनामा लै त अर्को यस्तै हो चल्दैछ होइन म चाहिँ त्यो छोडेर यहाँ आइसकेँ त होम टाउन जस्तै हो अहिले चाहिँ अहिलेको लागि बिहाको मिजनमा है म धुपीको त्यो फुल हुन्छ क्या फुल फुलेर त्यसको उड्याएको धुलोहरू हो त्यो लास्ट अलिक धमिलो छ आकाश पनि तर बादल चाहिँ होइन कि मुर्ती अलिक अप्ठ्यारो मुडा गाली खायो नि काममा चाहिँ गाली त गर्दैन त्यही पनि काममा चाहिँ बरु दिन जान्छ यार एक्लै बस्न त गाह्रो हुँदो रहेछ लाइफ मनै लाग्यो होइन कि यहाँनिर बस्नु पऱ्यो क्या एकछिन भने हावा खाएर यसो भ्यू हेर्दै होइन ठाउँ यो बबाल छ कि छेउ त राम्रो ठिकै लाग्यो मलाई त्यति राम्रो लागेन
अनि बेरिया भइदिया हुन्थ्यो होइन भित्रको सरहरू त्यति ठुलो भयो भने रमाइलो नहुँदो रहेछ. धेरै रमाइलो छ है, सिकाके पनि रमाइलो छ, तर साथीहरू अलिक केटाहरू टन्नै भयो भने चाहिँ रमाइलो हुन्छ. त्यही हो केटा हो, आउनु पऱ्यो घुम्नलाई सिकाकेनमा. दाइ खुसरी छ काम गर्दा गर्दा साथी नबोलाइदिनु. म त एक दिन छुट्टीमा नि दुःख लाग्छ कि घर सम्झिने विदेशै नआएको जस्तो भइसकेको छ. तर पहिला चाहिँ त्यत्रो वर्ष बस्दाखेरि घर जानु मन लाग्दैन थियो, अहिले चाहिँ के हो के लाइफ सब बुझिसिया भएर यो जाब जतिसुकै देखा बनावट भयो नि काम दुःख भन्दा केही छैन. अलि हेर्दा चलपल चिल्लो बनाएको जस्तो देखे नि सधैँ त्यहीदेखि चाहिँ त्यस्तो भ्यालु हुँदैन रहेछ क्या. पैसा छ अलिकति स्यालेरी छ भन्नु मात्रै हो जिन्दगी जिउनलाई, तर गोरु जोताइ जोत्नुपर्छ काम चाहिँ. त्यही हो केडा हो, लाइफ गाह्रो लागिरहेको मलाई, लोन्ली फिल भइरहेको छ. अलिक लोन्ली प्लान्ट यो क्यामेरा एउटा साथी छ, अपलोड गर्छु. मान्छेहरू आइरहेको छ अलिअलि, खासै आउनु न फेरि यस्तो राम्रो ठाउँमा. त्यो त मा त्यो त्यस्तो झमेलामा मान्छे थुप्रै आयो यार. त्यो मन्दिर टेम्पलहरू छ, त्यो पुरानो हेरिटेज है, त्यही हो. अरे के हो तमा हेर्ने कुरा मैले खासै केही देखाएन. यहाँ तर आज हावा चाहिँ जोड लागिरहेको रहेछ, यस्तो हावा लागेको कि यो मोबाइलमा ल्याएको होइन. कुकुर जलाउन ल्याएर रहेछ, पट्टी गर्छ उनीहरूले. दियो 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 मजाले दियो, मजाले दिन्छ उसले मन लागेको बेला. यहाँ चाहिँ अलिकति होइन मन बलाउने ठाउँ छ, यस्तो राम्रो ठाउँ छ, तर पनि खै के हो के हो आफ्नै त्यही गाउँघरै रमाइलो जस्तो लाग्छ मलाई चाहिँ. अब दुःख गर्नु परेर हो कि काम बढी गर्नु परेर लै त साथीहरू त्यस्तै छ. यहाँ चाहिँ आज लास्टै ठुलो यो हावाले के अरे समुद्र भन्थ्यो नि होला है, समुद्र चाहिँ होइन ताल हो होइन. यो तालको यो साइड छ नि, यो भित्र लुकाएको साइड हो क्या. तपाईँहरूले अहिले देखा जुन साइड छ नि, यो भित्र छिरे यसको उता साइड चाहिँ यो भन्दा नि अझ चार पाँच गुणा ठुलो फराकिलो छ क्या. अनि हेर्नु त यहाँ गरो आइरहेको क्या, ज्वार भाटा भन्ने जस्तो आइरहेको छ खतरा. तर अस्ति न चाहिँ सहन नसक्ने चिसो हुन्थ्यो होइन, म भर्खर सुरुमा आउँदाखेरि आएको थिएँ कि यहाँ. र अहिले चाहिँ यस नर्मल छ, गर्मी महिना लाग्यो 25 डिग्री. क्योतमा त अहिले बस्नै नसक्ने गर्मी भएर ज्याकेट पुगाल्नु परेर, तर रमाइलो लाग्छ कि यो ठाउँ चाहिँ. क्योतमा भन्दा यहाँ अलि पिस छ, अलि नेचर छ जस्तो लाग्छ होइन. यहाँ धेरै बस्नुहुन्न फेरि, अहिले उस आउँछ के भन्छ यहीँ छाल उठेर आउँछ क्या फेरि. त्यही हो साथीहरू, यस्तो छ हेर्नु राख्नुको लागि. अब तपाईँहरू ग्रुपमा छ भने रमाइलो, एक्लै के गरौँ के गरौँ. मसँग त के भन्छ विदेशी पनि छैन क्या, फुल जापानिज मात्रै माया त गर्छ, तर पनि के गर्नु सब कुरा खोल्न मिलेन. त्यही अप्ठ्यारो त्यही हुन्छ. अनि सकेसम्म फुड सर्भिसमा अप्लाई गर्दा चाहिँ विदेशी छ कि छैन अथवा नेपाली अरू साथीहरू छ कि छैन सोधेर मात्र अप्लाई गर्नु होला होइन. तपाईँ यति घुलमिल गर्ने अथवा एक्लै बस्न सक्ने बानी छ भने चाहिँ ठिक छ. काम पनि बुझ्नु गाह्रो हुन्छ, म त पहिले गरेर नपुग्यो. त्यही हो, अब पेल्न त पेलिहाल्छ एक्लै भएपछि होइन, तर तिनीहरूभन्दा अरूले जस्तो ठाडो पाराले पेल्न चाहिँ खोज्दैन. अलिकति जियोस् पाराले बुझिन्छ नि त. ल्याउनु यहाँ
धेरै रमाइलो छ है, सिकाके नि रमाइलो छ, तर साथीहरू अलिक केटाहरू टन्नै भयो भने चाहिँ रमाइलो हुन्छ। त्यो केटा हो आउनु पऱ्यो घुम्नलाई सिकाकेमा। दाई कसरी छ काम गर्दा गर्दा साथी नबोलाइदिनु? म त एक दिन छुट्टीमा नि दुःख लाग्छ घर सम्झिने, विदेशै नआए जस्तो भइसकेको छु। तर पहिला चाहिँ त्यत्रो वर्ष बस्दाखेरि घर जानु मन लाग्दैन थियो, अहिले चाहिँ के हो के लाइफ सब बुझिसिया भएर यो जा जतिसुकै देखायो बनावट भयो नि, काम दुःख भन्दा केही छैन। यहाँ अलि हेर्दा चलपल चिल्लो बनाएको जस्तो देखेँ नि, सधैँ त्यही देखेँ कि त्यसको भ्यालु हुँदैन रहेछ क्या। पैसा छ अलिकति स्यालेरी छ भन्नु मात्रै हो जिन्दगी जिउनलाई, तर गोरु जोताइ जोत्नुपर्छ काम चाहिँ। त्यही हो केटा हो, लाइफ गाह्रो लागिरहेको मलाई, लोन्ली फिल भइरहेको छ, अलि लोन्ली प्लान्ट। यो क्यामेरा एउटा साथी छ, अपलोड गर्छु। मान्छेहरू आइरहेछ अलिअलि, खासै आउनु फेरि यस्तो राम्रो ठाउँमा, त्यो क्योतोमा त्यो त्यस्तो झमेलामा मान्छे थुप्रै आयो यार। त्यो मन्दिर टेम्पलहरू छ, त्यो पुरानो हेरिटेज है, त्यही हो। अरू के हो तमा हेर्ने कुरा मैले खासै केही देखाएन। यहाँ पोखरा जस्तो साइड हो, तर आज हावा चाहिँ जोड लागिरहेको रहेछ, यस्तो हावा लागेको कि यो मोबाइलमा ल्याएन। कुकुर चलाउन ल्याएर रहेछ, पट्टि गर्छ उनीहरूले, दियो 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 मजाले दियो मजाले दिन्छ उसले मन लागेको बेला। यहाँ चाहिँ अलिकति होइन मन बलाउने ठाउँ छ, यस्तो राम्रो ठाउँ छ, तर पनि खै के हो के हो, आफ्नै ती पा गाउँघरै रमाइलो जस्तो लाग्छ। मलाई चाहिँ अब दुःख गर्नु परेर हो कि काम बढी गर्नु परेर लै त साथीहरू त्यस्तै छ। क्यानको टुप्पो मिलाउनु बिर्सेछ कि, सो गाइज त्यही हो, हप्तामा एक दिन बिदा हुन्छ, एक दिन बिदा हुँदैन, अनेक दिमागको कुरा खेलेर ओडा हुन्छ। त्यही हो, एक्लै बस्ने बानी नभएकोलाई एक्लै बस्नु पर्छ, गाह्रो छ। तिन महिना कटन नि गाह्रो छ, कसरी यहाँ कटन हो पाँच वर्ष। त्यही होस् गाइज, अब सोह्र रात पनि पर्नलाई चाहिँ होइन, कति बजे एक्चुली हेर्छ त 4:30 बजेछ। त्यही हो, अब खाइ मनो गर्नुपर्ने छ, सरसो हल्का सपिङ सपिङ, भोलिबाट काम छ होला, भोलिको फेरि सेड्युल मैले हेरेको छैन कति बजेबाट हो, बिहानैबाट होला सायद मेरो विचारमा, बिहानबाट। त्यही हो, यस्तो छ जता हेऱ्यो क्यापिटल इज ओल्ड हाइली डेभलप, सबलाई सिस्टममा बाँधेको छ होइन, सिस्टमको हिस्सा हुन चाहिँ गाह्रो हुँदो रहेछ लाइफमा, गाह्रो छ है गाइज। त्यही हो, अब यो ब्लग चाहिँ म आज यहीँ टुङ्गाउँछु, मेरो ब्लगलाई चाहिँ अलि इन्ट्रेस्टिङ बनाउनु, तपाईँहरूले सपोर्ट गऱ्यो भने चाहिँ म अलिकति पोजिटिभ भाइबको ब्लगहरू चाहिँ बनाउन सक्छु होला, त्यो खालको कन्फिडेन्ट डेभलप हुन्छ होला। सो सपोर्ट गर्नु होला है त, सी यू नेक्स्ट ब्लग, अर्को हप्ता ट्राई गर्छु है त, अर्को हप्ता बनाउनलाई चाहिँ मैले ट्राई गर्छु।